Ini kan siang absurdismenya. Itu dulu lah kita tanya dulu. Oh ya, macam. प्रचण्डलाई के भन्ने अब अब आयो भने नि उसलाई यहाँ खसी कस्तो रेच्छ झुन्डाएर हलाल गर्छु अनि त्यस्तो रेच्छ गजाले त्यस्तो रेच्छ को त मेरो दुश्मन को नाम प्रचण्ड रे हेलो एभ्रिवान वेलकम टु माई न्यू ब्लग आज चाहिँ हामी कहाँ जाँदैछौँ भने आन्टीको घर जाँदैछौँ त्यही पनि लोकल बसमा यस्तै हो लोकल बसमा बुढा र बुढी जाँदैछौँ होइन आन्टीको घर आफ्नो बुढीसँग बस्नु पनि छुट्टै मजा आउने क्या है अहिले चाहिँ हामी गाडीबाट झरिकन त्यहाँ बुढीले नानीहरूलाई चिजबल किनिदिइरहेको छ होइन भाइ र बुनु छ अनि भाइ र बुनुलाई चिजबल किनिदिइरहेको छ घर चाहिँ आइसक्यौँ हामी अब खोल्नलाई मान्छे पनि माथिबाट ऊ लिनु पऱ्यो नि मान्छे त के अरे अहिले म ओछ्यानमै जाँदा अघि कल गर्दा त उठाउनु भएको सामानहरू किन्नु चाहनुहुन्छ भने आउनुहोस् भाउजूले के दिनुभयो कुरकुरे फाइनली सोल्टीलाई भेट्छ क्या यहाँ भन्छ सोल्टी हेलो गाइस धेरै पछि भेट्यो हामी सोल्टी चाहिँ काठमाडौँबाट आउनु भएको नि त अनि अब चाहिँ हामी यहाँ भाइलाई लिनु जानुपर्ने सन्दीप भाइलाई होइन अब चाहिँ डुल्नु जानुपर्ने हुन्छ भाइलाई ल्याइकन आइकन आन्टी घरबाट चाहिँ अब लाग्नु पर्ने हुन्छ ओपर तातो रहेछ चाकपोलो खा बाटोको हालत त्यस्तै छ है अर्को बाटो जान हाँटेको थियौँ अर्को बाटोमा धुलै धुलो क्या गाडीको पछि हिँड्दा धुलो धुलो खाएर यता अर्को बाटो आयो क्या पुरानो बाटो पहिलाको बाटो क्या जमानाको बाटो सबैलाई थाहा होला नि त यो बिचबानीको अब चाहिँ हामी सोल्टी लिन जाँदैछौँ सोल्टीको घरमा अर्को एउटा पल्सर बाइक त पङ्चर भए जस्तो छ नि त यहाँ धेरै चल्ला फेरि उहाँ देख्दै हुन्छ ल पङ्चर भयो तनाव क्या यस्तो पङ्चर भयो भने त अति तनाव हुन्छ नि त ट्याङ्कीमा बसेर चलाएर त मस्त पङ्चर भयो दाइ दाइको फुट्ने पर्यो अब हरे क्या हो दाइले पनि ओपर गाह्रो हुन्छ नि कस्तो ना कसम त्यस्तो नि मेरो पनि भएको छ क्या कतिचोटि लास गाह्रो हुन्छ नि त त्यसरी ट्याङ्कीमा बस्दा फेरि त बाटो फेरि यस्तै छ है ए ट्रायल दिए जस्तै हो यहाँ हेलो भैयाजी ठिक छ नयाँ किनेर चलाउँदै हुन्छ होइन आफै किनेको मान्छे हो क्या
मजाले सर फाइनली अहिले चाहिँ हाम्रो आफ्नै घर आइसक्यौँ, भाइको घर पनि आइसक्यौँ होइन। ओ भाइ अब चाहिँ हामी जाँदैछौँ डुल्न, भाइलाई पनि लिएर मम्मी गए मम्मीले देख्नु भयो मलाई मार्छ थाहा छैन क्या मम्मीलाई म यता आएको भनेर। हरन मार्दै हिँड्नु न, हरन मार्दै धुलो आयो, धुलो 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 धुलोले मारो मारो अहिले नगर नगरपालिकालाई साइकल खोजेर राख्ला नि अहिले यता हो मलाई देखाएको त। ए कहिले यता देखाएर खाऊ न, आइसकेको छैन। यो कस्तो छ हेर त, कोक कस्तो छ, आइस छ? ठुलो स्वरमा भन न, ओइ भाइ हेर कस्तो सोल्टीले बाइक हान्नु भएको थियो नि एकचोटि बाइकको। अहिले चाहिँ हामी सिधै बाइकबाट साइकलमा झरिसक्यौँ, साइकलको साइकल कुदाउँदा पनि मान्छेहरूले ओभर फिल हुन्छ क्या, अर्कै छुट्टै मजा आउँछ होइन। तर लिची देख्दा अरूको घरतिर मलाई लिची झ्याप हान्नु मन लागिसक्यो, त्यहाँ देख्दै हुन्छ लिची आम्मा त्यो अङ्कलले त पुरै हेर ओभर हेरिदिरह्यो क्या, त्यो अङ्कलले कस्तो हेर्थ्यो क्या, त्यस्तो हेरेको सिधै। हामी अब आप हन्टमा जान आँटेको होइन, यहाँ सुन्नु न परिवर्तन भइसक्यो नि त, त्यहाँ थोत्रे टिन फलाम अहिले चाहिँ जेनेरेसन भनेको अर्कै अर्कै भइसक्यो क्या। अहिले सिटी सवारीमा फलामहरू थोत्रे टिन फलाम भन्दै हिँड्छ यार, आँप अर्काको घरतिर आँप देख्दा त यार झ्याप हान्नु मन लागेको छ यार। म यता आएकै थिइनँ नि, मन त्यहीसम्म त भयो लास गर्मी क्या, अति गर्मी छ। अब चाहिँ सन्दीपजीले हाँक्दै हुनुहुन्छ, न्यु राइडर है हो नि, गर्मी हाई गर्मी
लिची हेर्नु लिची साथीहरू लिची यार झ्याप हान्दै क्या हो खाना आउनुपर्छ क्या हो पैसा एकछिनमा पैसा लिएर आउँछु ल घरबाट हापेर नहाप यहाँ कति फलेको छ उसको बोट हो माथि ल सोल्टी यहाँ फन्डान्न आप चोर्न आयो यहाँनिर अब सकाइदिउँ बोट आप चोर्न आयो लपी भाग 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 भिडियो कल बनाएको भिडियो कल मलाई भन्नुभएको ल हामी होइन होइन अब एकन त्यतिकै यही आँप लिएर त्यति चोरे जस्तो गर्छौँ तपाईँले चाहिँ ए पक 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 भन्नु ल ल भ अनि अहिले चाहिँ हाँप चोर्दैछ यहाँ पिजोहरूलाई त्यति तान्नु गयो नि एउटा ओ यार माछा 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 त्यो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँलाई मैले राम्रै लाग्यो के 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 कुन डाइलग पेल्नु भयो हामीलाई कुन कुन डाइलग भन्नुभयो त्यो आप चोर्दाखेरि हिमालय आफ्नो भन्यो केटाहरू भनेर होइन कोर्छ भनेर नि अलिक भनेको के भन्नु त होइन क्या ओइ ओइ के भन्दै हुन्थ्यो नि किन आप चोरिस भनेर अब त्यहाँबाट के भन्नु त होइन क्या अब आप चोरिमा होइन के भन्नु त अब के भन्नुहुन्छ होइन फेरि भन्नु न के भन्नु अरे चोरी हाले छोरी हाले के भन्यो फेरि कुरा गर्छ यहाँ फोटो खिचिरहेको छ यस्तो गर्नु यस्तो कस्तो यस्तो मासुहरू चोर्नु चोरी हाले होइन ए गर गर्नु न गराउनु यस्तो अरे मासुहरूले किन आप चोरी हाले तिमीलाई समाएर नि यस्तो चुटान दिन्छु नि मै मोर्छ भन्नु न म भन्दै भन्दैन भन्नु न भन्दैन के म भन्दिनँ हो भन्नु न क्या भन्दैन भन्नु म भन्दिनँ किन भन्नु भन्नु न भन्नु न भन्दिनँ जा भन्नु न हौ भन्दिनँ रे भन्नु न भन्नु न क्या क्यामेरा खिच्न सब देखेर के देखिन्छ तपाईँको अनुहार त देखिन्छ नि मुस्कान देखिन्छ सबै थ भिडियो क्यामेरा खिच्यो हाम्रो तपाईँले भन्नुपर्छ क्या भन्नु न भन्नु नि त भन्नु रे म अहिलेको क्या डाइलगहरू डाइलग भन्दैन भन्नु न क्या बिर्से सबै तिमी त चिन्दैन अरू चिन्छ हजुर पूर्वदेखि चिन्छ तपाईँ जस्तोले कि हामी जस्तोले तिमी त केटाहरू त कहाँ चिन्छ
अब चिन्छ तपाईँलाई तिमीहरूको बाउ छोरा र उसको बुवाहरू चिन्छ यहाँ यहाँदेखि हाम्रो त के भन्छ नि डिग जोरासम्म विश्वभर आउँछ त नि ऊ क्यामेरा लिइसकेको छ केपी ओलीले पनि चिन्छ भिडियो हेऱ्यो भने केपी ओलीले पनि चिन्छ तपाईँलाई ल हाल्नु प्रचण्डले पनि चिन्छ प्रचण्डले खतम छ उहाँ लिइरहेछ क्यामेराले मैले देख्दिनँ लाइभ चल्दैछ प्रचण्डले हेर्दैछ तपाईँलाई हेर बोल्नुहुने प्रचण्डसँग प्रचण्डले मलाई के दिएको छ त्यो त बोल्नुहुने म बोल्नु लगाइन्छ नि माग्नु केही माग्ने लु बोल्ने हजुर प्रचण्डज्यू बोल्नु हुँदैछ तपाईँसँग ल बोल्नु ल प्रचण्डज्यू तिमीहरू मालिक भएर त्यो सेट गरेर एउटा पढेरी बनेर त्यतिकै पुरस्कार गरेर त्यतिकै भए हामी जनता होइन हामीलाई लोकलमा सामेको हामी के त्यतिकै हो तँलाई अब साले टुक्रा टुक्रा पारिदिन्छु पर्छ साले अब एक पैसा एक दुई तिन म भन्दिनँ प्रचण्डलाई के भन्ने अब म के भन्दिनँ अघिसम्म त भन्ने भएको थियो फ्लोमा निस्क्यो त्यतिकै निस्क्यो मुखबाट निस्क्यो त्यति नै अब के भन्नु त अरू केही निस्किँदैन अरू त अब आयो भने नि उसलाई यहाँ खसी कस्तो रेच्छ झुन्डाएर हलाल गर्छ अनि त्यस्तो रेच्छ गर्दाले त्यस्तो रेच्छ त्यसलाई त्यस्तो रेड्डी रे कसलाई को हो त मेरो दुश्मन को नाम पर्चन रे मेन्सन प्रचण्ड अब उसको नाम भन्दिनँ किन भन्ने म भन्दिनँ त्यो भन्नु न भन्नु न भन्नु न हाल्यो भने के गर्छ के पनि खुसी हुँदैन त्यतिकै त्यतिकै आउँछ मेरो घरमा केही छैन उसलाई किन जिताएको किन पढेर मास्टर बनाएको त्यस्तो गरेको पैसा गरेर आफू बुझ बनाएको हामीले लुटेर सम्पत्ति खाएर साले प्रचण्ड साले घर घरमा दोले दोले पसेर घर थुनेर बासा खुवाएर पकाएर सबै थोक दिएको थिएँ खाना पिने प्रचण्डलाई तपाईँले दिनुभएको खाना अनि कसले दिन्छ त कहिले दिनुभयो अस्तिको दिएको जुन सालमा ऊ निस्क्यो प्रचण्ड अगाडि सरो बोतल आयो त्यतिखेर भन्दिनँ भन्नु न उहाँ विश्राम दिन चाहनुहुन्छ म विश्राम दिन्न अब म त्यस्तो जान्ने होइन बिगातिर होइन के पनि होइन जान भन्नु के गर्नु अब लिची चोर्नु रियलै चोर्दै भएको मलाई यो लिची त दिनु हुँदैन रहेछ कहाँ यति यति राम्रो लिची देख्दा त मलाई ठाउँ ठाउँ लागेको थियो तर आँप चोरियो होइन त्यतिमै खुसी छु आँप खानु पाउँछ तातो तातो आँप वेलकम टु तराई यस्तो प्लेसबाट आनन्द मुस्त कुराहरू अब चाहिँ यहाँ जुत्ता हेर्नुपर्ने हुन्छ अब जुत्ता लिनु पऱ्यो नि त एउटा
अब चाहिँ सोल्टी जानुहुन्छ आफ्नो घरतिर। ल सोल्टी बाय बाय। ल सोल्टी चाहिँ जानु भइसक्यो। अब हामी चाहिँ जानु बाँकी। अब हामी पनि अब घर जानुपर्ने हुन्छ होइन। मेरो वाइफ कहाँ छ? रोसिकार खोइ अङ्कल रोसिकार माथि। अब चाहिँ हामी यहाँ बफको मोमो खानु पर्ने हुन्छ अन्त के हामी बफको मोमो खाने नि त भैँसीको के टाउको दुखो भैँसीको त भैँसी हो मैले बफको मासु मात्र खाएको थिएँ आज मोमो खान त फाइनली अहिले चाहिँ हाम्रो बफको मोमो आइसक्यो। यहाँ देख्दै हुन्छ यहाँ भाइ छ यहाँ मेरो बुढी आन्टी हुन्छ त्यहाँ ओए हाल्न ल कति हाल्छस् ओए कति हाल्छस् हाल्न को अब्बल खत्ता रहेछ यार तर अलिक पिरो छ छिटो न छिटो भन्दैछ चिरन के हो त के आफ्नै त हुन हौ कस्तो हो मान्छेहरू कस्तो कस्तो गर्छ फरकै पर्दैन होइन आफ्नो बुढीलाई त भएको छैन अर्को अर्को बुढीलाई भएको छ नि त मलाई चक्करहरू आएपछि चाहिँ मोमो चाहिँ खानै मन लाग्छ किनभने एकदम मिठो छ क्या एकदम मिठो हुन्छ क्या मोमो हो सबै भाइले छोडी दुइटा मात्रै बाँकी छ अब हा दुई प्लेट मात्रै बाँकी छ हौ छोडिरहेको छु मेरो लागि चाहिँ छोडिदेऊ न ल मेरो पनि दुइटा छ पिरोले अब भयो फाइनली अहिले चाहिँ खाएर हामी निस्किसक्यौँ अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ आफ्नो घरतिर होइन अहिले चाहिँ हामी आन्टीको घरबाट आफ्नो घर जाँदैछौँ आजको मेरो बुढी यहीँ छ बुढी मेरो भाइ पनि यहीँ छ होइन गाडी उताको पऱ्यो गाडी आएन क्या अनि अब सिटी सवारीमा जानु पऱ्यो यहीँ छ होइन त्यो गाडी अब सिधै त्यहाँदेखि चल्दै हो क्या त्यो गाडी भनेको फाइनली अहिले चाहिँ हामी घर आइसक्यौँ फाइनली घर आइसक्यौँ फेर्नु एउटा खुसीको खबर छ होइन एउटा खुसीको खबर छ तर त्यो चाहिँ पछि भन्छु म खुसीको खबर